ॐ या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। श्रीमद् देवी भागवत महापुराण अन्तर्गत आजको प्रसङ्गमा हजुरहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, हिजोको प्रसङ्गमा जनमेजयले विशेष गरेर भगवान श्रीकृष्णका चरित्रसँग सम्बन्धित विभिन्न प्रसङ्गलाई श्रवण गर्ने जिज्ञासा राखेको प्रसङ्गलाई श्रवण गरेका थियौँ। अब आजको कथा प्रारम्भ हुन्छ। अत्यन्तै भक्तिभावपूर्वक तिनै दुर्गा भवानीलाई हृदयमा विराजमान गराएर यो पावन कथालाई श्रवण गर्नुहोला। सुतजी भन्नुहुन्छ, हे मुनिजनहरू, यसरी जनमेजयद्वारा सोधिएपछि पुराणहरूका वेत्ता त्यस्तै गरेर बाणीलाई अत्यन्तै आफ्नो प्रिय बनाउनु भएका सत्यवती पुत्र महर्षि व्यासले शान्त स्वभावका परीक्षित पुत्र जनमेजयसित उनका सम्पूर्ण प्रकारका सन्देहहरूलाई दूर गर्ने प्रकारले मिठो वचन बोल्न लाग्नुभयो। व्यासजी भन्नुहुन्छ, हे महाराज, यस विषयमा के भनौँ? कर्महरूको ज्यादै गहन गति हुन्छ। कर्मको गति जान्नमा देवता पनि समर्थ छैनन्। मानवहरूको के कुरा रह्यो र? जब यस सत्तो रजर तम रूपी त्रिगुणात्मक ब्रह्माण्डको आविर्भाव भयो, त्यसै समयदेखि कर्मद्वारा सबैको उत्पत्ति हुँदै आइरहेको छ। यस विषयमा सन्देह छैन। आदि तथा अन्तबाट रहित भए तापनि समस्त जीव कर्मरूपी बीजबाट उत्पन्न हुन्छन्। ती जीवहरू नाना थरी योनिहरूमा पटक पटक पैदा हुन्छन् र मर्दछन्। कर्मबाट रहित जीवको देह संयोग कदापि सम्भव छैन। शुभ अशुभ तथा मिश्रै कर्महरूबाट यो जगत सदा व्याप्त रहन्छ। तत्त्वहरूका ज्ञाता जो विद्वान छन्, उनीहरूले सञ्चित प्रारब्ध तथा वर्तमान यी तीन प्रकारका कर्म बताएका छन्। कर्महरूको त्रैविध्य तीन प्रकारीय शरीरमा अवश्य विद्यमान रहन्छ। हे महाराज, ब्रह्मा आदि सबै देवता पनि त्यस कर्मका वशवर्ती हुन्छन्। सुख दुःख, वृद्धावस्था, मृत्यु, हर्ष, शोक, काम, क्रोध, लोभ आदि सबै देहगत गुणहरू हुन्। हे राजेन्द्र, यी दैवको अधीन भएर सबै जीवहरूलाई प्राप्त हुन्छन्। राग द्वेष आदि भाव स्वर्गमा पनि हुन्छन् र यस प्रकारी भाव देवता, मनुष्य तथा पशु पक्षीहरूमा पनि विद्यमान रहन्छन्। पूर्व जन्ममा गरिएका वैर तथा स्नेहका कारण यी समस्त विकार शरीरका साथ सधैँ संलग्न रहिरहन्छन्। समस्त जीवहरूको उत्पत्ति कर्म बिना हुनै सक्दैन। कर्मद्वारा नै सूर्य नियमित रूपले परिभ्रमण गर्दछन् र चन्द्रमा क्षयरोगबाट ग्रस्त रहन्छन्। आफ्नो कर्मको प्रभावले नै रुद्रलाई मुण्डहरूको माला धारण गर्नु पर्दछ। यसमा कुनै पनि प्रकारको सन्देह छैन। आदि अन्त रहित यो कर्म नै जगतको कारण हो। स्थावर जङ्गमात्मक यो समग्र शाश्वत विश्व त्यसै कर्मको प्रभावबाट नियन्त्रित रहेको छ। सबै मुनिगण यस कर्ममय जगतको नित्यता तथा नित्यताको विचारमा सधैँ डुबिरहन्छन्। फेरि पनि तिनले जान्न पाउँदैनन् कि यो हामीले देखिरहेको जगत नित्य छ अथवा नित्य। जबसम्म माया विद्यमान रहन्छ तबसम्म यो जगत नित्य प्रतीत हुन्छ। कारणको सर्वथा सत्ता रहँदामा कार्यको अभाव कसरी भन्न सकिन्छ? माया नित्य छ, त्यही सर्वदा सबैको कारण रहेको छ। त्यही भगवानको मायामा भुलेर नै यो सम्पूर्ण ब्रह्माण्डलाई सत्य मानिरहेको छ। त कर्म बीजको अनित्यतामाथि बुद्धिमान जनहरूले सदा चिन्तन गर्नु पर्दछ। हे महाराज, सम्पूर्ण जगत कर्मद्वारा नियन्त्रित भएर सदा परिवर्तित भइरहेको सत्यलाई जान्नु पर्दछ। हे राजेन्द्र, यदि अमित तेजस्वी भगवान विष्णु आफ्नो इच्छाले जन्म लिनका लागि स्वतन्त्र हुनुहुन्थ्यो भने नाना थरी योनिहरूमा नाना थरी धर्म कर्म अनुरूप युगहरूमा तथा अनेक प्रकारका निम्न योनिहरूमा जन्म किन लिनुहुन्थ्यो? अनेक प्रकारका सुख भोग र वैकुण्ठपुरीको निवास छोडेर मलमूत्र भएको स्थान गर्भमा भयभीत भइरहेको रहन चाहन्छ।
फूल टिप्ने क्रीडा जल विहार तथा सुखदायक आसनको परित्याग गरेको बुद्धिमान गर्भरूपी गृहमा वास गर्न चाहन्छ र कोमल कपासबाट निर्मित डसना तथा दिव्य शैयालाई छोडेर गर्भमा उँधो मुन्टो परेर रहन कुन चाहिँ विद्वान जनले रुचाउन सक्दछन् र अनेक प्रकारका भावहरूले युक्त गीत वाद्य तथा नृत्यको परित्याग गरेर स्वर्गलाई छोडेर यो गर्भरूपी नरकमा रहने मनमा विचारसम्म साँच्चै कसले गर्न सक्दछ र यस्तो कुन बुद्धिमान व्यक्ति होला जो लक्ष्मीका अद्भुत भावहरूको अत्यन्त कठिनाइले त्याग गर्न योग्य रसलाई छोडेर मलमूत्रका बीचमा आउने इच्छा गर्ला। अतएव तिनै लोकमा गर्भवास भन्दा ठुलो नरक स्वरूप पीडा प्राप्त हुने अर्को कुनै पनि स्थल छैन। गर्भवासबाट भयभीत भएर मुनिजनहरूले कठिन तपस्या गर्दछन्। ठुला ठुला मनुष्य पुरुष जुन गर्भवासबाट डराएर राज्य तथा सुखको परित्याग गरी वनमा जान्छन्। यस्तो कुन मूर्ख होला जसले त्यसको सेवनको इच्छा गर्नेछ यानकी बारम्बार म जन्म नपाऊँ भनेर प्रार्थना कसले नै गर्न सक्दछ र गर्भमा कीट पतङ्गले टोक्दछन्, तलबाट जठराग्नि यानकी अग्निले पोलिरहन्छ। हे महाराज, त्यस समय शरीरमा अतिशय दुर्गन्धयुक्त बोसो टाँसिरहन्छ। तब फेरि त्यहाँ कुन चाहिँ सुख छ र कारागारमा रहनु र हतकडीमा बाँधिएर रहनु राम्रो छ, तर एक क्षणको अल्पांश कालसम्म पनि गर्भमा रहनु कदापि शुभ हुँदैन। गर्भवासमा जीवलाई अत्यधिक पीडा हुन्छ, त्यहाँ 10 महिनासम्म रहनु पर्दछ। यसको अतिरिक्त अत्यन्त कठिन मार्गबाट बाहिर निस्कनु पर्दछ। बाल्यावस्थामा पनि अज्ञानता तथा बोल्न नसक्दाको कारण धेरै कष्ट प्राप्त हुन्छ। परतन्त्र तथा अत्यन्त भयभीत बालक भोक तथा प्यासको पीडाको कारण अशक्त रहन्छ। भोको बालकलाई रुँदै गरेको देखेर आमाले रोएको कारण जान्नका लागि चिन्ताग्रस्त भएर उठ्दछिन् र पुनः कुनै ठुलो रोगजनित कष्टको अनुमान गरी त्यसलाई ओखती पिलाउने इच्छा गर्न लाग्दछिन्। यस प्रकार बाल्यावस्थामा अनेक प्रकारका कष्ट हुन्छन्। तब विवेकी जनहरूले कुन सुखलाई देखेर स्वयं जन्म लिने इच्छा गर्दछन्। को यस्तो मूर्ख होला जो देवताहरूका साथ रहँदै निरन्तर सुख भोगको त्याग गरी श्रमपूर्ण तथा सुखनाशक युद्ध गर्ने इच्छा राख्ला। हे नृपश्रेष्ठ, ब्रह्मादि सबै देवता पनि आफूले गरेका कर्महरूको फलस्वरूप सुख र दुःखलाई प्राप्त गर्दछन्। हे नृपोत्तम, सबै देहधारी जीव चाहे मनुष्य देवता या पशु पक्षी किन नहुन् आफूले गरेका कर्मको शुभ अशुभ फल पाउँदछन्। मनुष्य तप यज्ञ तथा दानद्वारा इन्द्र पदलाई प्राप्त गर्दछ र पुण्य क्षीण भएपछि इन्द्र पदबाट च्युत हुन्छ, यसमा सन्देह छैन। रामावतारको समय देवता कर्म बन्धनका कारण वानर बनेका थिए र कृष्णावतारमा पनि कृष्णको सहायताका लागि देवता यादव बनेर आएका थिए। यस प्रकार प्रत्येक युगमा धर्मको रक्षाका लागि भगवान विष्णु ब्रह्माबाट अत्यन्त प्रेरित भएर अनेक अवतारहरू धारण गर्नुहुन्छ। हे महाराज, यस प्रकार रथको चक्र झैं विविध प्रकारका योनिहरूमा भगवान विष्णुको अद्भुत अवतार पटक पटक भइरहन्छ। महात्मा भगवान विष्णु आफ्नो अंशांशबाट पृथ्वीमा अवतार लिएर दैत्यहरूको वधरूपी कार्य सम्पन्न गर्नुहुन्छ। यसैले अब म यहाँ श्री कृष्ण जन्मको पवित्र कथा भनिरहेको छु। ती साक्षात् भगवान विष्णु नै यदु वंशमा अवतरित हुनुभएको थियो। हे महाराज, कश्यप मुनिको अंशबाट प्रतापी वसुदेव उत्पन्न हुनुभएको थियो, जो पूर्व जन्मको श्रापका कारणले यस जन्ममा गोपालनको काम गर्दथे। हे महाराज, हे पृथ्वीपति, उनै कश्यप मुनिका 2 पत्नी अदिति र सुरसाले पनि श्रापवश पृथ्वीमा अवतार ग्रहण गरेका थिए। हे भरत श्रेष्ठ, ती दुवैले देवकी र रोहिणी नामक दिदी बहिनीका रूपमा जन्म लिएका थिए। मैले यो सुनेको छु कि क्रुद्ध भएर वरुणले तिनलाई महान श्राप दिएका थिए। राजा भन्दछन्, हे महामती, महर्षि कश्यपले कुन चाहिँ यस्तो अपराध गरेका थिए
जसका कारण उनले स्त्रीहरू सहित श्राप पाए, यो मलाई बताउनुहोस्। वैकुण्ठवासी अविनाशी रमापति भगवान विष्णुलाई गोकुलमा जन्म किन लिनु पर्यो? सबैका स्वामी अविनाशी देवश्रेष्ठ युगका आदि तथा सबैलाई धारण गर्नुहुने साक्षात् भगवान नारायण कसको आदेशले व्यवहार गर्नुहुन्छ र उहाँ आफ्नो स्थानलाई छोडेर मानव योनिमा जन्म लिएर मनुष्यहरूको झैँ सबै काम किन गर्नुहुन्छ? यस विषयमा मलाई महान सन्देह रहेको छ। भगवान विष्णु स्वयं मानव शरीर धारण गरी हीन मनुष्य जन्ममा अनेक थरी लीलाहरू देखाउँदै प्रपञ्च किन रच्नुहुन्छ? काम क्रोध अमरस शोक वैर प्रेम सुख दुख भय दीनता सरलता पाप पुण्य वचन मारण पोषण चलन ताप विमर्श आत्म प्रशंसा लोभ दम्भ मोह कपट चिन्ताई तथा रूपनि नाना प्रकारका भाव मनुष्य जन्ममा विद्यमान रहन्छन्। ती भगवान विष्णु शाश्वत सुखको त्याग गरी यी भावहरूले ग्रस्त मनुष्य जन्म केका निम्ति धारण गर्नुहुन्छ। हे मुनीश्वर, यस पृथ्वीमा मानव जन्म पाएर कुन चाहिँ सुख मिल्दछ? ती साक्षात् भगवान विष्णु कुन कारणले गर्भवास गर्नुहुन्छ? गर्भवासमा दुःख, जन्म ग्रहणमा दुःख, बाल्यावस्थामा दुःख, यौवनावस्थामा कामजनित दुःख एवं गार्हस्थ जीवनमा त धेरै ठुलो दुःख हुन्छ। हे विप्रवर, यी अनेक कष्ट मानव जीवनमा प्राप्त हुन्छन् त फेरि ती भगवान श्री विष्णु अवतार किन लिनुहुन्छ? ब्रह्मयोनि भगवान विष्णुलाई रामावतार ग्रहण गरी अत्यन्त दारुण वनवास कालमा घोर कष्ट प्राप्त भएको थियो। उहाँलाई सीताको वियोगबाट उत्पन्न महान दुःख प्राप्त भयो र अनेक पटक राक्षसहरू सहित युद्ध गर्नु पर्यो। अन्तमा महान आत्माका ती श्रीरामलाई पत्नी परित्यागको असीम वेदना सहनु पर्यो। त्यसै गरी कृष्णावतारमा पनि बन्दी गृहमा जन्म भयो। गोकुलमा जानु पर्यो, गाई चराउनु पर्यो, कंसको वध गर्नु पर्यो र पुनः कष्टपूर्वक द्वारकाका लागि प्रस्थान गर्नु पर्यो। यी अनेक थरी सांसारिक दुःख भगवान कृष्णले किन भोग्नुभयो? यस्तो कुन ज्ञानी व्यक्ति होला जो मुक्त भएर पनि स्वेच्छाले दुःखहरूको प्रतीक्षा गर्ला? हे सर्वज्ञ, मेरा मनको शान्तिका लागि सन्देहको निवारण गरिदिनु हवस्। भगवान श्री कृष्णले जन्म लिनुका कारण र उहाँले जन्म लिइसकेपछि गरेका सम्पूर्ण कार्यहरूको कारण सहित सविस्तार मेरा सामुन्यमा वर्णन गर्नु हवस्। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हवस् त दर्शक महानुभावहरू, यससँगै हामीले श्रीमद् देवी भागवत महापुराणको आजको प्रसङ्गलाई यहीँ विश्राम गरेका छौँ। भोलिका दिनमा यसपछिका कथाहरूलाई श्रवण गर्नेछौँ। उनै दुर्गा भवानीको परम कृपा हजुर तथा हजुरका परिवारजनमा सदा सर्वदा रहिरहोस्। नमस्कार।